हेलो साथीहरु, आज हाम्रो प्रवीण भाइ चाहिँ नेपाल जाँदै हुनुहुन्छ र उहाँले यो 5 वर्षदेखि जम्मा गरेर राखेको यो खुत्रुकेमा खुत्रुके फोरेर उहाँले म यही पैसाले टिकट काटेर जान्छु अनि मोबाइल किनेर जान्छु भनेर चाहिँ उहाँले खुत्रुके फोर्दै हुनुहुन्छ र यो खुत्रुके फोर्नलाई यहाँ वरिपरि सेक्युरिटी गार्ड राखेर चाहिँ पैसाहरू हामी जम्मा गर्दैछौँ र यो खोलिरहेछौँ र के अरे यसको चाहिँ काउन्ट हुँदैछ कति भएको रहेछ भनेर हेरौँ उहाँको इच्छा पुरा होला नहोला। खुत्रुके फोरेर पैसा धमाधम निकालिँदैछ र यो उहाँले चाहिँ आफ्नो इच्छा अनुसार उहाँले सोचे अनुसार हुन्छ हुँदैन यसलाई चाहिँ यो पैसालाई चाहिँ काउन्ट गरिसकेपछि अनि थाहा हुनेछ। हेर्दाखेरि त निकै नै देखिन्छ यहाँ 500 नोटहरू, 100 नोट अनि त्यस पछाडि 50 नोटहरू, 10 20 नोटहरू धेरै देखिरहेको छ यहाँ। सायद हाम्रो प्रवीण भाइलाई यो खुत्रुकेले आफ्नो इच्छा पुरा गरिदिएला भन्ने मलाई लागेको छ। हाम्रो भाइले टिकट साथीहरूको लागि जम्मा गरेर सम्पूर्ण साथीहरूलाई फेरि पनि नमन गरे। यो यथार्थ संकलन युट्युब च्यानललाई प्लिज तपाईँहरू जतिजनाले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। तपाईँहरूको माया म चाहन्छु है। त हेरौँ हाम्रो पैसा साथीहरूले गरिराख्नु छ। यो जुन पेपर नोट त गरिसक्नुभयो, अब यहाँ कोइन छ। यो कोइन पनि लगभग 100 त बढी नै छ जस्तो लाग्यो मलाई। हेरौँ उहाँले गन्दै हुनुहुन्छ र गनिसकेपछि म तपाईँलाई अवगत नै गराउनेछु। तपाईँले हेर्दै जानुहोला उहाँले भनेको कुरा पुग्छ पुग्दैन, उहाँले सोचेको कुरा पुग्छ पुग्दैन। यो पैसा जम्मा गराइबाट के बुझ्न सकिन्छ भन्दाखेरि थोरै थोरै पैसा जम्मा गर्दै गयो भने घर जाने बेलामा टिकट काट्नु चाहिँ पुग्ने रहेछ है साथी। गन्दै हुनुहुन्छ उहाँले 10 भइसक्यो 15 कोइन गन्दै हुनुहुन्छ है उहाँले कोइन गन्दै हुनुहुन्छ 20 एकचोटिमा 5-5 ग्राम उठाउँदै हुनुहुन्छ 25 अनि एकजना भाइले चाहिँ यो पेपर नोट गन्दै हुनुहुन्छ उहाँले 1200 हेर्दै जानुहोला। यो पैसा जम्मा भइसकेको छ र यहाँ उहाँले भने जति सायद नपुग्ला तर पनि केही राहत मिले जस्तो हुने रहेछ। अलिअलि जम्मा गर्दै गयो भने यसरी जाने बेलामा चाहिँ पैसा यदि भने जस्तो पुगेन भने भएन भने यो पैसा चाहिँ सित्तैमा पाए जस्तो अनुभव हुने रहेछ साथी हो। ल है त आज चाहिँ सुरु गरौँ है तपाईँ हामी पनि यसरी नै जम्मा गर्नलाई। कति पुग्यो? 100 धेरै होला त्यो। कति पुग्यो? 25 125 27 भयो। हिसाब गर्नु न हो, गर्नु न त्यो गर्नु न। 27 कति भयो? ओ भाइ 27 कति भयो? 27 तेरे का हो। 145 र 20 165 135 प्लस 20 55 155 1300 भएछ। 1355 ल 1355 भयो। हाम्रो भाइ यतिले मजाले टिकट काटेर बिजनेस क्लासको टिकट काट्नु पुग्छ है? सबै पुग्छ।
त्यो चान्चुनेले बिरियानीको पार्टी पुग्छ अरूले टिकट पुग्छ है त ल भयो खै एकचोटि गर्नुहोस् त त्यो त्यो गर्नुहोस् न त्यो एकचोटि सर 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 भन् त त्यहाँ 200 छ खुत्रुकै खाली दिनु हुँदैन यसमा हाल्दैन दुई चार छ ठ्याक्कै 200 बाह्र सौ तेह्र सौ पैँसठी भयो ए 1355 है ल तपाईँ आरामसे घर जानुहोला यसले टिकट काटेर है त हाम्रो तर्फबाट तपाईँलाई शुभकामना